स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी हेर्नेछौँ एनाटोमीको होल सिलेबस कभर्ड इम्पोर्टेन्ट क्वेसनहरूको सिरिजको पार्ट 1 आइसकेको छ। त्यो तपाईहरु हेर्नु भएको होला सायद, अनि नहेरेको भए हाम्रो च्यानलमा गएर एनाटोमीको प्लेलिस्टमा गएर हेर्नु होला। अनि यो पार्ट 2 हामी स्टार्ट गर्दैछौँ आज। सो स्टार्ट गरौँ। क्वेसन भनेको इन्ट्रो टु रेस्पिरेटरी सिस्टमको इन्ट्रोडक्सनबाट हो। इन्ट्रोडक्सनबाट आउने भनेको डिफाइन एक्सटर्नल एन्ड टिस्यु रेस्पिरेसन। जुन एक्सटर्नल भनेको टिस्यु बाहिरको रेस्पिरेसन र टिस्यु भित्रको रेस्पिरेसनको डेफिनेसन भन्दैछ। त्यस्तै छ राइट डाउन द फङ्सन अफ, अब फङ्सन भन्दैछ लेख्नको लागि, जस्तै ल्यारिङ्सको भयो, ट्र्याकियाको भयो, डायफ्रामको भयो, यिनीहरूको फङ्सन इम्पोर्टेन्ट हुन्छ, सोध्न सकिन्छ। त्यस्तै छ एक्सप्लेन हाउ CO2 इज एक्सक्रेटेड फ्रम आवर बडी। अब हाम्रो बडीबाट रेस्पिरेसनको बेलामा CO2 कसरी एक्सक्रेट आउट हुन्छ हाम्रो बडीबाट, त्यसको मेकानिजम लेख्न भन्दैछ। त्यस्तै छ व्हाट इज रेस्पिरेसन। रेस्पिरेसन भनेको के हो, डिस्क्राइब द मेकानिजम अफ इन्स्पिरेसन एन्ड एक्सपिरेसन। इन्स्पिरेसन भनेको इन भनेको हाम्रो भित्र जुन अक्सिजनको इन्हेलेसन हुन्छ त्यो भयो, अनि एक्सपिरेसन भनेको CO2 को एक्सहेलेसन हो। त्यस्तै छ डिस्क्राइब लङ भोल्युम विथ डायग्राम। अब लङ भोल्युमको डिस्क्राइब गर्न भन्दैछ, अनि डायग्राम भनेको हाम्रो लङ्सको डायग्राम लेख्नु पर्नेछ। त्यस्तै छ ड्र वेल लेभल डायग्राम अफ रेस्पिरेटरी सिस्टम एन्ड लङ्स। अब यहाँ पनि छ हाम्रो वेल लेभल डायग्राम रेस्पिरेटरी सिस्टमको र लङ्सको। अब रेस्पिरेटरी सिस्टम र लङ्सको डायग्राम सोध्न सकिन्छ। रेस्पिरेटरी सिस्टमबाट त्यसो खासै 6 मार्क्सको मात्र क्वेसन आउँछ, तर हाम्रो 2वटा लङ क्वेसन हुन्छ जुन 10-10 मार्क्सको आउन सक्छ। त्यही भएर हाम्रो रेस्पिरेटरी सिस्टमबाट पनि 10 मार्क्सको क्वेसन आउन सक्छ, त्यही भएर यस्तो क्वेसनहरू छ। अब 7 नम्बरमा हेर्दाखेरि एक्सप्लेन हाउ द इन्टरकोस्टल मसल्स एन्ड डायफ्राम हेल्प इन मेकानिजम अफ रेस्पिरेसन। अब इन्टरकोस्टल मसल हुन्छ र डायफ्राम हुन्छ, त्यसले कसरी हाम्रो रेस्पिरेसनमा हेल्प गर्दैछ त्यसको एक्सप्लेनेसन भन्दैछ। अनि त्यस्तै छ अर्को वाट आर द डिफ्रेन्ट भोल्युम्स एन्ड क्यापेसिटिज अफ लङ्स हुन्छ। यहाँ त्यो मिस्टेक त्यो कटेको छ, क्यापेसिटिज अफ लङ्स यो भनेको वाट आर द डिफ्रेन्ट भोल्युम्स एन्ड क्यापेसिटिज अफ लङ्स छ। अब यसमा भनेको हाम्रो लङ्समा जस्तै टाइडल भोल्युमहरू हुन्छ, त्यो डिफ्रेन्ट भोल्युमहरूको डेफिनेसन लेख्न भन्दैछ, र क्यापेसिटिज अफ लङ्सले कति क्यापेसिटी अकुपाई गर्न सक्छ त्यो भनेको भन्दैछ यहाँ लेख्नको लागि। अब त्यस्तै छ इन्ट्रोडक्सन टु डाइजेस्टिभ सिस्टम। डाइजेस्टिभ सिस्टमबाट 2 मार्क्सको मात्र क्वेसन आउँछ जुन सिलेबस अनुसार लेखेको छ, किनभने हामीले डाइजेस्टिभ सिस्टम भनेको जुलोजीमा पढि नै सकेछौँ। सो यसबाट खासै त्यस्तो क्वेसन आउँदैन, तर आइदियो भने हामीले जुलोजीमा पढेछौँ, त्यही भएर त्यस्तो गाह्रो पनि हुँदैन। अनि केही क्वेसनहरू छ जस्तै डिफाइन इमल्सिफिकेसन। अनि इमल्सिफिकेसन भनेको के हो, त्यस्तै फङ्सन अफ लिभर भन्न सकिन्छ लेख्न। ड्र वेल लेभल डायग्राम। अब लिभरको डायग्राम पनि सोध्न सकिन्छ। त्यस्तै मेन्सन द नेम अफ अर्गन्स अफ डाइजेस्टिभ सिस्टम। अब माउथ, इसोफेगस, फेरिङ्स त्योहरू लेख्नु पर्ने छ यसमा। त्यस्तै छ लिस्ट द डिफ्रेन्ट एक्जोक्राइन सेल्स फाउन्ड इन स्टोमक एन्ड मेन्सन देयर सिक्रेसन। अब HCl सिक्रेट गर्ने कुन सेलहरू हुन्छ त्यो सबै सेलहरूको नाम लेख्नुपर्छ एक्जोक्राइन सेलहरूको, र त्यो के सिक्रेट गर्छ कुन केमिकलहरू त्यो पनि लेख्नुपर्छ। त्यस्तै छ राइट डेन्टल फर्मुला अफ ह्युमन। अब ह्युमनको डेन्टल फर्मुला भनेको यसमा 2टै हुन्छ, जुन हाम्रो पर्मानेन्ट टिथ हुन्छ त्यसको पनि र टेम्पोरेरी टिथ हुन्छ, 2टैको डेन्टल फर्मुला लेख्नुपर्छ। त्यस्तै छ डिफाइन पेरिस्टाल्सिस। पेरिस्टाल्सिस भनेको के हो, पेरिस्टाल्सिस भनेको हाम्रो जुन आफैले खाना खाँदाखेरि जुन इसोफेगसमा अटोमेटिक मुभमेन्ट हुन्छ त्यसलाई पेरिस्टाल्सिस भन्छ। त्यस्तै राइट डाउन द फङ्सन अफ प्यानक्रियाज। अब प्यानक्रियाजको फङ्सनहरू पनि यसमा लेख्नुपर्छ। त्यस्तै छ इन्ट्रोडक्सन टु युरिनरी सिस्टम। युरिनरी सिस्टमको इन्ट्रोडक्सन लेख्नुपर्छ यसमा। सो यो भनेको 5 मार्क्समा आउने क्वेसन हो। अनि यसमा सोध्ने क्वेसनहरु भनेको डिफाइन
जीएफआर भनेको के हो र डिस्क्राइब द मेकानिजम अफ युरिन फर्मेसन। अब युरिन फर्मेसन कसरी हुन्छ त्यसको मेकानिजम धेरै पटक सोधेछ, भने त्यही भएर यो इम्पोर्टेन्ट पनि छ। अब ड्र वेल लेभल डायग्राम अफ नेफ्रोन। नेफ्रोनको वेल लेभल डायग्राम भन्दैछ, अनि त्यसको लेभल गरेपछि अलिकति सर्ट नोट्स पनि पढ्नु होला, किनभने त्यो पनि आउन सक्छ। त्यस्तै छ डिफाइन मिक्चुरेसन, लिस्ट द फङ्सन अफ किडनी। अब मिक्चुरेसन भनेको के हो डेफिनेसन लेख्नु होला, अनि त्यसमा फङ्सन अफ किडनी पनि सोध्न सकिन्छ। त्यस्तै छ राइट द कम्पोजिसन अफ युरिन। अब युरिनरी सिस्टममा युरिन त आइ नै हाल्यो, सो युरिनको कम्पोजिसन के हुन्छ त्यो पनि सोध्न सकिन्छ। त्यस्तै अर्को छ किडनी इज अ रेट्रोपेरिटोनियल अर्ग्यान। किडनी एउटा रेट्रोपेरिटोनियल अर्ग्यान हो। वाट डज इट मिन्स भनेको यो भनेको के हो त्यसको एक्सप्लेनेसन भन्न सकिन्छ। त्यस्तै छ इन्ट्रोडक्सन टु नर्भस सिस्टम। नर्भस सिस्टमबाट सोध्ने भनेको 5 मार्क्सको क्वेसन हो। सो हेरौँ यसको क्वेसनहरू। डिस्क्राइब रिफ्लेक्स आर्क। अब रिफ्लेक्स आर्क भनेको के हुन्छ, अनि वाट आर द डिफरेन्स बिट्विन सिम्प्याथेटिक एन्ड प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा के डिफरेन्ट छ त्यो लेख्नु भन्दैछ। त्यस्तै छ डिफाइन सिएसएफ, सेरिब्रो स्पाइनल फ्लुइड। राइट अबाउट इट्स सिक्रेसन, कम्पोजिसन, पाथवे अफ फ्लो एन्ड फङ्सन। सिएसएफ भनेको के हो त्यो भन्छ, अनि यसको सिक्रेसनको कम्पोजिसन के हो, पाथवे अफ फ्लो के हो, फङ्सन के हो त्योहरू लेख्न भन्दैछ। त्यस्तै छ 3 नम्बरमा डिफाइन न्युरोन। न्युरोन भनेको के हो र न्युरोग्लिया भनेको के हो, अनि राइट डाउन द कम्पोजिसन एन्ड फङ्सन अफ सेरिब्रो स्पाइनल फ्लुइड। सेरिब्रो स्पाइनल फ्लुइडको कम्पोजिसन र फङ्सन लेख्न भन्न सकिन्छ। त्यस्तै छ ड्र अ वेल लेभल डायग्राम अफ न्युरोन, अनि न्युरोनको वेल लेभल डायग्राम पनि सोध्न सकिन्छ। त्यस्तै छ अर्को भन्दाखेरि इन्ट्रोडक्सन टु रिप्रोडक्टिभ सिस्टम। रिप्रोडक्टिभ सिस्टम 6 मार्क्सको छ, तर सोद्धाखेरि सिलेबस अनुसार त 6 मार्क्सको छ, तर ओल्ड इज गोल्डको मोडल क्वेसन अनुसार यसबाट 10 मार्क्समा पनि क्वेसन सोध्न सकिन्छ। सो यो हेर्नु होला राम्ररी। यो इम्पोर्टेन्ट क्वेसनहरू म 3टा यहाँ लेखाइसकेको छु, तर पनि अझै तपाईँहरू त्यसमा एक्सप्लेन त्यसको अलि स्टडी गर्नु होला, जसले गर्दा अलि हेल्प हुन्छ त्यसमा। अब इम्पोर्टेन्ट क्वेसनहरू भनेको एक्सप्लेन मेन्सुरल साइकल हो। अब मेन्सुरल साइकल भनेको धेरै पटक सोध्ने 5 मार्क्सको क्वेसन हो। सो यो पढ्नु होला राम्ररी, पुरै फुल स्टडी गर्नु होला मेन्सुरल साइकलको। अनि त्यस्तै डिफाइन ओभुलेसन, मेन्सन इट्स मेकानिजम। अब ओभुलेसन भनेको के हो र यसको मेकानिजम के हो। यदि मेन्सुरल साइकलमा केही डाउट भयो भने कमेन्ट गर्नु होला, म भिडियो बनाइदिन्छु बरु। अनि अर्को छ ड्र अ वेल लेभल डायग्राम अफ फिमेल रिप्रोडक्टिभ सिस्टम एन्ड मेल रिप्रोडक्टिभ सिस्टम। अब फिमेल रिप्रोडक्टिभ सिस्टम र मेल रिप्रोडक्टिभ सिस्टमको फिगर आउन सक्छ, त्यसमा खास गरी फिमेल रिप्रोडक्टिभ सिस्टमको आउने हो, र रिप्रोडक्टिभ सिस्टममा सोध्ने पनि खास गरी फिमेल रिप्रोडक्टिभ सिस्टमबाटै सोधिन्छ। र अल्सो राइट देयर नेम्स। अब रिप्रोडक्टिभ सिस्टमको नामहरू पनि लेख्नु होला, त्यसमा लेबल गर्नु होला र लिस्ट आउट पनि भन्न सकिन्छ। सो नामहरू पनि याद गर्नु होला। त्यस्तै छ इन्ट्रोडक्सन टु इन्डोक्राइन सिस्टम। इन्डोक्राइन सिस्टम भनेको 6 मार्क्समा सोध्ने हो। अब यसको डिफाइन होमियोस्ट्यासिस एन्ड एक्सप्लेन इट्स मेकानिजम विथ इक्जाम्पल। अब होमियोस्ट्यासिस भनेको के हो र यसको मेकानिजम के हो इक्जाम्पल सहित लेख्न भन्दैछ। त्यस्तै छ डिस्क्राइब नेगेटिभ फिडब्याक मेकानिजम। यो भनेको फेरि बिबिआई छ, यो 3-4वटा च्याप्टरमा आइसकेको क्वेसन हो र यो सोधेको पनि छ, त्यही भएर यो डिस्क्राइब नेगेटिभ फिडब्याक मेकानिजम राम्ररी पढ्नु होला। अनि त्यस्तै छ डिफरेन्स बिट्विन इन्जाइम्स एन्ड हर्मोन्स। अब इन्जाइम्स र हर्मोन्सको बिचमा डिफरेन्स के हुन्छ त्यो लेख्नु होला। त्यस्तै छ डिफरेन्स बिट्विन इन्डोक्राइन एन्ड एक्जोक्राइन। इन्डोक्राइन र एक्जोक्राइनको बिचमा के डिफरेन्सहरू छ त्यो लेख्नु होला। त्यस्तै छ राइट सर्ट नोट्स अन पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डबाट धेरै क्वेसनहरू आएको छ, त्यही भएर म सर्ट नोट्स यहाँ राखिदिएको छु। त्यो सर्ट नोट्स पढ्नु होला किताबबाट वा जहाँबाट होस्। पिट्युटरी ग्ल्यान्डको अलि डिटेल स्टडी गर्नु होला। अनि त्यस्तै छ लिस्ट द हर्मोन्स सिक्रेटेड बाई। अब कुन हर्मोन्स सिक्रेट हुन्छ, जस्तै पिट्युटरी ग्ल्यान्डबाट कुन हर्मोन्स सिक्रेट हुन्छ, एड्रिनल ग्ल्यान्डबाट कुन हर्मोन सिक्रेट हुन्छ, थाइरोइड ग्ल्यान्डबाट कुन हर्मोन सिक्रेट हुन्छ त्योहरू लेख्नु होला। अब त्यस्तै छ
इन्ट्रोडक्सन टु स्पेसल सेन्सरी अर्गान यो भनेको 2 मार्क्समा मात्रै आउने क्वेसन हो, सो यसको धेरै पढ्नु पनि पर्दैन। डिफाइन होमियोपोएसिस, हेमोपोएसिस, लिस्ट द साइट अफ हेमोपोएसिस। अब यसमा हेमोपोएसिसमा यहाँ स्पेलिङ मिस्टेक छ, हेमोपोएसिस भनेको हेमोपोएसिस होमियोपोएसिस नै हुन्छ। यसको मलाई पनि अलिक कन्फ्युजन छ, म बरु कमेन्टमा गरिदिन्छु अनि पिन गरिदिन्छु त्यो होमियोपोएसिसको स्पेलिङ के हो भनेर। अनि अर्को छ मेन्सन द नेम अफ इयर ओसिकल्स विथ वेल लेभल डायग्राम, राइट डाउन द फङ्सन अफ इयर ओसिकल। यो भनेको इयरको लागि हो, इयरमा के हुन्छ त्यसको क्वेसन हो, सो यो पढ्नु होला, यो भनेको इम्पोर्टेन्ट पनि छ। अनि राइट द फङ्सन अफ स्किन। अब राइट द फङ्सन अफ स्किन इन रेगुलेटिङ बडी टेम्परेचर हुन्छ यहाँ भनेको बडी टेम्परेचर हुन्छ। राइट द फङ्सन अफ स्किन इन रेगुलेटिङ बडी टेम्परेचर। अब बडी टेम्परेचरलाई कसरी रेगुलेट गर्छ स्किनले त्यो भनेको लेख्न भन्दैछ। अनि अर्को भन्दाखेरि ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट। अब ह्युमन ग्रोथ एन्ड डेभलपमेन्टबाट 5 मार्क्सको क्वेसन आउँछ। यसको हेर्दाखेरि डिफ्रेन्सिएट बिट्विन ग्रोथ एन्ड डेभलपमेन्ट। अब ग्रोथ एन्ड डेभलपमेन्टमा यसमा डेफिनेसन पनि आइहाल्छ र अझै केही आउँछ, त्यही भएर ग्रोथ एन्ड डेभलपमेन्टको डिफ्रेन्सिएट भनिदिएको छ। त्यस्तै छ डिफाइन इम्ब्रोनिक एन्ड फोइटस स्टेज। इम्ब्रोनिक स्टेज र फोइटस स्टेजको डेफिनेसन लेख्न भन्न सकिन्छ। त्यस्तै डिस्क्राइब इन डिटेल एन्ड डिफ्रेन्ट स्टेज अफ ह्युमन डेभलपमेन्ट। अब ह्युमन डेभलपमेन्टको कुन कुन स्टेजहरू छ त्यसको डिस्क्राइब र डेफिनेसन डिफ्रेन्ट गर्न भन्दैछ। त्यस्तै छ डिफाइन प्लासेन्टा, एक्सप्लेन फोइटल ब्लड सर्कुलेसन सिस्टम। प्लासेन्टाको डेफिनेसन भन्न सकिन्छ अनि फोइटल ब्लड सर्कुलेसन सिस्टमको एक्सप्लेनेसन भन्न सकिन्छ। त्यस्तै छ 5 नम्बरमा डिफाइन इम्ब्रियो, राइट एबाउट फिचर्स अफ एडोलेसेन्ट। अब इम्ब्रियोको डेफिनेसन अनि फिचर्स अफ एडोलेसेन्टको बारेमा लेख्न भन्दैछ। अनि तपाईहरुले धेरै कमेन्ट पनि गर्नुभएछ कि कुन कुनबाट लङ क्वेसन आउँछ 10 मार्क्सको, सो मैले यहाँ लास्टमा राखिदिएको छु। बडी फ्लुइड्सबाट 10 मार्क्सको फिक्सै हो, यो 10 मार्क्सको बडी फ्लुइड्सबाट एउटा न एउटा क्वेसन आउने नै छ। अनि त्यस्तै जुन मोडेल अनुसार छ, मोडेल क्वेसन अनुसार त्यहाँबाट हेर्दाखेरि स्केलेटल सिस्टमबाट आउन सक्छ 10 मार्क्सको एउटा क्वेसन, रेस्पिरेटरी सिस्टमबाट आउन सक्छ र रिप्रोडक्टिभ सिस्टमबाट। यो तीनटा मध्ये कुनै एउटाबाट अर्को क्वेसन आउन सक्छ। तीनटा क्वेसन हुन्छ, एउटा त भयो, एउटा क्वेसन त बडी फ्लुइड्सबाट भयो, अर्को क्वेसन भनेको स्केलेटल सिस्टमबाट आउन सक्छ अनि अर्को भनेको रेस्पिरेटरी वा रिप्रोडक्टिभ सिस्टमबाट आउन सक्छ। सो यति पढ्नु होला अनि लाइक सब्स्क्राइब गर्नु होला। धन्यवाद। हस्, अब अर्को भिडियो चाहिँ एमसीक्यूमा आउने हो कि कुन टपिक आउने हो कमेन्ट गर्नु होला, म त्यही अनुसार अर्को भिडियो ल्याउने नै छु।